पहिलो तिमोथी 3 अध्यायमा पल्टाउनुस् अनि हामीले एउटा अध्यक्षमा हुनुपर्ने गुणहरू वा एउटा व्यक्ति अध्यक्ष हुनलाई उसमा हुनुपर्ने मापदण्डहरूको विषयमा अध्ययन गरिरहेका छौँ। अनि यो चाहिँ हामी निकै विस्तारै गर्दैछौँ हरेक शब्दहरूलाई ध्यान दिँदै, किनभने यो निकै महत्त्वपूर्ण छ। मण्डली परमेश्वरको घर हो अनि यसको महान गोठालो येशू ख्रीष्ट आफै हुनुहुन्छ। तर उहाँ अहिले स्वर्गमा हुनुहुन्छ अनि संसारमा चाहिँ उहाँले आफ्नो ठुलो योजना पुरा गर्दै हुनुहुन्छ, अर्थात् मुक्ति नपाएकाहरूलाई सुसमाचारको सन्देश पुर्याउने अनि विश्वास गर्ने पापीहरूलाई आफ्नो शरीर वा मण्डलीको हिस्सा बनाउने। अनि मण्डली एउटा बृहत मण्डली पनि छ, सबै मुक्ति पाएको व्यक्तिहरूको जमात। तर साथै स्थानीय मण्डलीहरू चाहिँ अझ महत्त्वपूर्ण देख्छौँ हामी यो संसारमा हौन्जेल। अनि स्थानीय मण्डलीहरूको जिम्मेवारी हुन्छ अनि स्थानीय मण्डलीहरूको आफ्नै स्वतन्त्र प्रशासन हुन्छ अनि स्थानीय मण्डलीमा विश्वास गर्ने व्यक्तिहरू हुन्छन्। अनि पावलले पहिलो तिमोथीमा सिकाउन लागिरहेका छ हामीलाई। मुख्य विषय चाहिँ यहाँको पहिलो तिमोथी 3:15 हो, जहाँ लेखेको छ, तर म ढिलो भएँ भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जगो कसरी चल्नुपर्छ सो तिमीले जान। त्यसैले मण्डली, स्थानीय मण्डली कसरी चल्नुपर्छ त्यही कुराहरूलाई मुख्य विषय बनाएर यहाँ पास्टरीय पत्रहरूमा सिकाइएको छ। अनि हामीले थुप्रै विषयहरू हामीले हेऱ्यौँ कि हामीलाई त्यो आज्ञा दिइएको छ, अर्कै शिक्षा नसिकाउने अनि नटुङ्गिने वंशावलीहरूमा ध्यान नलगाउने अनि साथै व्यवस्थालाई नियमअनुसार प्रयोग गर्ने, अर्थात् ख्रीष्टको महिमित सुसमाचार अनुसार प्रयोग गर्ने र साथै परमेश्वरको बोलावट र उहाँले आफैलाई हामीलाई सामर्थ्य दिनुहुने कुराहरू हामीले हेऱ्यौँ। अनि विश्वासको जहाज डुबाउने हुमेनियस र अलेक्जेन्डरहरूको बारेमा पनि हेऱ्यौँ। अनि सार्वजनिक माहौलमा प्रार्थनाको विषय पनि हामीले हेऱ्यौँ। मण्डलीमा स्त्रीहरूको ओहदा पनि हामीले हेऱ्यौँ। अनि अब 3 अध्यायमा चाहिँ एउटा अध्यक्ष वा एल्डर वा बिशप वा पास्टर वा गोठालो, जे नाम दिए पनि एउटै व्यक्ति हो, उसको कार्य अनुसारको नाम प्रभुले दिनुभएको छ। अध्यक्ष, प्राचीन एउटै शब्द हुन्, पास्टर वा गोठालो एउटै शब्द हुन्, वा बिशप। यी व्यक्ति, यो ओहदा पाएको व्यक्ति कस्तो हुनुपर्छ हामीले त्यो अध्ययन गर्दैछौँ। हुन त सिद्ध रूपमा यो सबै कुराहरू सिद्ध रूपमा जिरहेको व्यक्ति कहीँ पनि पाउन सक्दैनौँ। तैपनि यी कुराहरूलाई गम्भीर रूपमा हेर्दै आफ्नो जीवनमा लागू गर्नलाई परमेश्वरको सहायता खोज्दै, जहाँ कमजोरी छ त्यसलाई बनाउन खोज्दै हिँडिरहेको व्यक्तिहरू हुनुपर्छ है। अनि यी कुरालाई निकै गम्भीर रूपमा हेरिरहेको व्यक्ति र आफ्नो जीवनमा यी कुराहरू अनुसार जिउन खोजिरहेको व्यक्ति अनि प्रभुप्रति गम्भीर व्यक्ति हुनुपर्छ। अनि त्यही हामी अध्ययन गर्दैछौँ। अनि हामीले विभिन्न मापदण्डहरू हामीले हेर्न लागिरहेका छौँ, त्यो व्यक्तिको व्यक्तिगत जीवनको मापदण्ड। अनि अब चाहिँ हामी पारिवारिक जीवनको मापदण्ड हेर्न चाहन्छौँ, जुन चाहिँ 4 पद, 3 अध्यायको 4 पद अनि 5 पदमा उल्लेख गरिएको छ, उसको पारिवारिक जीवनको मापदण्ड। अनि साथै उसको पत्नीको विषयमा 11 पदमा पनि बताइएको छ। 4 र 5 पद पहिला हामी पढौँ। पहिलो तिमोथी 3 अध्यायको 4 र 5 पद यहाँ यस्तो लेखिएको छ, आफ्ना छोराछोरीहरूलाई सारा गम्भीरता साथ अधीनतामा राखेर आफ्नो घरलाई राम्ररी सञ्चालन गर्ने हुनुपर्छ, किनकि जसले आफ्नो घरको सञ्चालन गर्न जान्दैन त उसले परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्ला। साथै हामी 11 पद पनि हामी हेरौँ। 3 अध्यायको 11 पद, यही प्रकारले उनीहरूका पत्नीहरू पनि गम्भीर हुनुपर्छ, बदनामी नगर्ने, सतर्क,
सबै कुरामा विश्वास योग्य हुनुपर्छ। त्यसैले एउटा अध्यक्षमा हुनुपर्ने गुणहरू वास्तवमा भन्ने हो भने यी जुन मापदण्डहरू छ, यो मापदण्ड केवल अध्यक्षको लागि नभएर नयाँ नियमभरि पवित्र शास्त्रभरि विश्वास गर्ने हरेक व्यक्तिको लागि उनीहरूको आत्मिक जीवनको मापदण्डहरू हुन्। हरेक व्यक्ति यी गुणहरूमा बढिरहेको हुनुपर्छ, चाहे त्यो अध्यक्ष होस् वा नहोस्। म अध्यक्ष होइन त्यसैले म यसरी जिउनु पर्दैन भन्ने बाइबलमा शिक्षा कहीँ पनि छैन। तरै पनि अध्यक्ष चाहिँ वा एल्डर परमेश्वरको बगालको गोठालो भएको हुनाले, ऊ अग्रपङ्क्तिमा रहेर अगुवाई गर्ने व्यक्ति भएको हुनाले उसमा यी गुणहरू हुनैपर्छ भन्ने मापदण्ड हामी देख्छौँ। त्यसैले विभिन्न खालको मापदण्डहरू छन् अनि त्यसमध्ये एउटा अति महत्त्वपूर्ण मापदण्ड है, अति व्यवहारिक तरिकाले पनि हेरिनुपर्ने मापदण्ड चाहिँ उसको पारिवारिक जीवनको मापदण्ड। अनि हुन त एउटा विषय हामीले हेरिसक्यौँ, ऊ एउटै पत्नीको पति हुनुपर्छ भन्ने कुरा उसको पारिवारिक जीवनको मापदण्ड। अनि यसको विषयमा हामीले 3 अध्यायको 2 पदमा अध्ययन गरिसकेका छौँ। अनि तपाईँहरूले त्यसलाई अझै फर्केर गएर त्यसलाई राम्रोसँग अध्ययन गर्नु राम्रो हुन्छ। तर पारिवारिक जीवनको मापदण्डमा हामीले 3 अध्यायको 11 पदबाट चाहिँ अध्यक्षको पत्नीहरूको मापदण्ड पनि हामीले हेर्न चाहन्छौँ र तपाईँहरूलाई होमवर्क पनि दिएको थिएँ है। अनि अधिकांशले गर्नुभएको छ, धेरै धन्यवाद त्यसको लागि। अब ईश्वरीय पत्नीहरू 11 पदमा एकचोटि फेरि हामी हेर्नेछौँ। 3 अध्यायको 11 पद यहाँ यस्तो लेखिएको छ, यही प्रकारले उनीहरूका पत्नीहरू पनि गम्भीर हुनुपर्छ, बदनामी नगर्ने, सतर्क, सबै कुरामा विश्वास योग्य हुनुपर्छ। अब यहाँ 11 पद भनेको चाहिँ 8, 9, 10 पदमा चाहिँ डिकनहरूको योग्यताहरू वा उनीहरूको गुणहरूको कुरा गरिएको छ। अनि 3 अध्यायको 1 देखि 7 सम्म चाहिँ एल्डरहरूको योग्यताको कुरा गरिएको छ। अनि एल्डरहरूको योग्यताको कुरा गर्दा त्यही नै छुट्टै किसिमले उनीहरूका पत्नीहरू भनिएको छैन। तर जब डिकनको कुरा गरिन्छ अनि त्यसपछि उनीहरूका पत्नीहरू भनिएको हुनाले हामी के बुझ्न सक्छौँ भने यो ईश्वरीय पत्नीहरूको योग्यता चाहिँ दुवै एल्डर वा डिकन दुवैको जीवनमा लागू हुने देखिन्छ। अनि वास्तवमा 11 पदमा यो उनीहरूका भन्ने शब्द चाहिँ ग्रिक लेखोटमा छैन। यो चाहिँ अनुवादकहरूले बुझ्न सजिलो होस् भनेर यहाँ थप्नु भएको, अनि अङ्ग्रेजीमा पनि त्यसरी थपिएको छ ताकि बुझ्न सजिलो होस् भनेर है। उनीहरूका पत्नीहरू, कसका पत्नीहरू? एल्डर र डिकनका पत्नीहरूको मापदण्ड। अनि त्यसैले यहाँ हामी एउटा महत्त्वपूर्ण शिक्षा हामी के देख्छौँ भने स्त्रीहरूको जीवन चाहिँ एकदम महत्त्वपूर्ण छ। वास्तवमा चाहे उनीहरू एल्डर वा डिकनका पत्नीहरू हुन् वा नहुन्, हरेक स्त्री को जीवनमा जसरी हरेक व्यक्ति, हरेक पुरुषको जीवनमा यो हामीले जुन एल्डरको योग्यता हेरेर छौँ त्यो हुनुपर्छ उसको जीवनमा, यदि ऊ विश्वासी हो भने। त्यस्तै हरेक स्त्रीमा पनि त्यो हुनुपर्छ, चाहे ऊ एल्डर वा डिकनको पत्नी होस् वा नहोस्। तरै पनि हामी यहाँ के हेर्न खोजिरहेछौँ भने जुन व्यक्ति चाहिँ यो ओहदामा आउन चाहन्छ, एल्डर वा डिकन, हामीले एउटा मण्डलीको रूपमा प्रभुको सहायतामा जाँच गर्नुपर्ने मापदण्ड चाहिँ के हो भने उसको पत्नी चाहिँ कस्तो छ भन्ने प्रश्न एउटा अति महत्त्वपूर्ण प्रश्न हो है। एक समय चाहिँ मलाई त्यस्तो लाग्दैन थियो, धेरै वर्ष अगाडि मैले सोच्थेँ वास्तवमा प्रभुको वचन सिकाउने अनि सेवा गर्ने अगुवाई गर्ने पुरुषहरू असल भयो भने भइहाल्छ नि भन्ने सोच चाहिँ लाग्थ्यो। तर होइन रहेछ, किनभने प्रभुको सेवा गर्दै जाँदाखेरि मैले कति घटनाहरू त्यस्तो देखेँ जहाँ चाहिँ एउटा पति छ जो साँच्चै देखेँ वा सुने, एउटा पति छ जो साँच्चै प्रभुको सेवा गर्न चाहन्छ अनि उसको ओहदा पनि छ, एल्डर वा डिकन भनौँ होइन, उसको ओहदा पनि छ। तर पत्नीको कारणले ऊ चाहिँ, त्यो व्यक्ति चाहिँ परमेश्वरको सेवामा जसरी ऊ फलदायी हुन सक्थ्यो त्यसरी फलदायी हुन सकेन।
अनि कति व्यक्तिहरू छन् जुन चाहिँ जसले सेवकाईबाटै हात झिकेको घटनाहरू पनि छन्। त्यसैले ईश्वरीय पत्नीहरू हुनु अति नै महत्त्वपूर्ण छ। परमेश्वरको बगालको निम्ति परिश्रम गर्ने व्यक्ति उसको परिवारलाई नै अनि पत्नीलाई पनि अरूहरूले हेरिरहेका हुन्छन् नमुनाको लागि है, सिक्न चाहन्छन् व्यक्तिहरू। अनि मण्डली वा बगालले जहिले पनि हामी कसरी जिउने भन्ने कुरा पवित्र शास्त्रमा त छ, तर स्वभावैले मण्डलीले चाहिँ आफ्नो अगुवाहरूलाई हेर्ने गर्छन् है। जस्तै एउटा सानो बाबुले सानो बच्चाले कति कुरा हेरेर सिक्छ उसले है, अनि हेरेर जान्दछ अनि सिक्नलाई आफ्नो बुबा आमालाई हेर्दछ। त्यसरी नै मण्डलीमा भएको नयाँ विश्वासीहरू अनि साथीहरू मण्डलीका सदस्यहरू उहाँहरूले चाहिँ आफ्नो जीवन कसरी जिउने भनेर हेरिरहेका हुन्छन्। अनि मण्डलीका स्त्रीहरूले चाहिँ आफ्नो नमुनाको निम्ति अगुवाको पत्नीलाई हेरिरहेका हुन्छन्, पुरुषहरूले अगुवालाई हेरिरहेका हुन्छन् अनि परिवारहरूले अगुवाको परिवारलाई हेरिरहेको हुन्छ। त्यसैले धेरै महत्त्वपूर्ण छ नमुना हुनलाई, असल ईश्वरीय पत्नीहरू हुनलाई। अनि साथै हामी पुरानो विश्वासीहरू पनि हामी कति नमुना भइराख्नुपर्छ, किनभने हामीलाई थाहै नभइकन, हामीलाई महसुस नै नभइकन अरू व्यक्तिहरूले हाम्रो जीवन हेरिरहेका हुन्छन्। अनि कतिपटक मलाई अथवा मेरो पत्नीहरू मेरो पत्नीसँग मेरो श्रीमतीसँग अरू दिदीबहिनीहरूले कुरा गर्नु हुँदाखेरि उहाँहरूले भन्नुहुन्छ तपाईँको परिवारको कारण हामीलाई धेरै आशिष भएको छ। अनि मैले सोच्छु, खास मैले कहिले पनि त्यसरी विचार गरिरहेको थिइनँ कि हाम्रो परिवारलाई यसरी हेरेर आशिषको रूपमा लिइरहेका छन् भनेर। अनि कतिपटक हामीलाई थाहै नभइकन व्यक्तिहरूले हाम्रो जीवनलाई जाँचिरहेका हुन्छन्। अनि कतिपटक उनीहरूको व्यक्तिगत जीवनमा भएको चुनौतीहरू चाहिँ अगुवाको परिवारको जीवन र नमुनालाई हेरेर त्यो चुनौतीहरूमा पनि विजय हुन सहायता मिलिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। अनि त्यो हुनैपर्छ है। पावलले धेरै ठाउँ भनेका छन्, जसरी म ख्रिस्टको देखासिकी गर्छु त्यसरी तिमीहरू पनि मेरो देखासिकी गर, यसरी पावलले भन्ने गरेका छन्। जस्तै पहिलो कोरिन्थी 11:1 पावलले त्यसरी भनेका छन्, जसरी म ख्रिस्टको देखासिकी गर्दछु उसरी नै तिमीहरू पनि मेरो देखासिकी गर्ने हो। अनि धेरै ठाउँ भनेका छन्। त्यसैले मण्डलीको अगुवा एउटा असल नमुना हुनु कति महत्त्वपूर्ण छ। अनि साथै उसको पत्नी पनि असल नमुना हुनु कति महत्त्वपूर्ण छ, अरूले हेरिरहेका हुन्छन्। र साथै ईश्वरीय पत्नीहरू हुनु किन महत्त्वपूर्ण छ भने सेवकाईमा एकै मनको भएर लागिरहन पनि महत्त्वपूर्ण छ है। किनभने प्रभुको काम गर्नलाई अब पति र पत्नी एउटै जुवामा सहभागी भएका छन्, एउटै जुवामा छन् उनीहरू। खास पति र पत्नी हुनु भनेको एउटै जुवामा नारिनु हो, कुनै पनि कामको लागि है। परिवार हुर्काउन किन नहोस्, अनि पछिको लागि जोहो गर्न किन नहोस्, आर्थिक कुरामा होइन, पति र पत्नी एकै मन हुनु एकदम महत्त्वपूर्ण छ भने प्रभुको सेवाको लागि उनीहरू एकै मन हुनु झन् महत्त्वपूर्ण छ है। अनि व्यवहारिक जीवनमा पनि एउटै जुवामा छन् उनीहरू र सेवकाईको जीवनमा पनि एउटै जुवामा छन्। अनि त्यो एकदम महत्त्वपूर्ण छ। अनि मानौँ दुईटा गोरु चाहिँ माफ गर्नुहोस्, मानौँ एउटा व्यक्तिले दुईटा गोरुलाई जुवामा नारेर जोत्दैछ। एउटा गोरु थचक्क बस्दियो भने के हुन्छ अब विचार गर्नुहोस् है। एउटा गोरु थचक्कै बस्दियो भने अर्को गोरुलाई ऊ जोत्ने खालको हृदय भए पनि, जोत्ने बल भए पनि उसलाई गाह्रो हुन्छ, किनभने उसको साथी गोरु अब थचक्क बस्देको छ। त्यसैले कतिपटक पत्नीहरूको कारणले एउटा प्रभुको काम गर्न योग्य पुरुषहरूको हातहरू लत्रिन सक्छ, उसको घुँडाहरू कमजोर हुन पुग्छन् है। त्यसैले ईश्वरीय पत्नीहरू हुनु कति महत्त्वपूर्ण छ। यदि तपाईँ साँच्चै प्रभुको सेवा गर्न चाहनुहुन्छ भने तपाईँको पत्नीहरू अनि यो पारिवारिक जीवन एकदम महत्त्वपूर्ण छ है। पत्नीहरूको साक्षी राम्रो हुनुपर्छ, चरित्रहरू ईश्वरीय हुनुपर्छ, अनि उसको उद्देश्य पनि प्रभुको सेवा हुनुपर्छ है। अनि आफ्नो पतिलाई सहायता गर्नलाई, किनभने प्रभुले जब आदमलाई हव्वा बनाउनु भयो उसलाई सुहाउँदो जोडी मात्र बनाउनु भएन, तर सुहाउँदो सहयोगी बनाउनु भयो। यो महत्त्वपूर्ण थियो यो गुण चाहिँ
है। खालि उसँग अनुहार सुहाउन, उसको शरीरको बनावट सुहाउन मात्र होइन है, हाइट सुहाउन मात्र होइन, तर मुख्य चाहिँ सहयोगमा सुहाउँदोनलाई उहाँले स्त्रीलाई बनाउनु भयो। त्यसैले सांसारिक हृदय र सोचाइको कारणले यदि अगुवा ऊ आफैमा र उसको पत्नीमा यदि सांसारिक खालको हृदय सोचाइ छ भने बगालको निम्ति एकदम ठुलो ठेस हुने कारण हुन सक्छ। त्यसैले पत्नीहरूको सांसारिक वस्त्र, सांसारिक लाभको खोजी, सांसारिक सम्पत्तिको चाहना, सांसारिक लक्ष्यले चाहिँ एउटा व्यक्तिको सेवकाईलाई लङ्गडो बनाइदिन्छ है। अनि यो सत्य हो। त्यसैले प्रभुको सेवा गर्न चाहने युवा भाइहरू विशेष गरी विवाहको विषयमा निकै गम्भीर हुनुपर्छ, निकै प्रार्थनापूर्ण हुनुपर्छ अनि प्रभुको सहायता लिनुपर्छ, यसमा अगुवाहरूको सहायता लिनुपर्छ है। अनि खालि समय भयो भनेर हतारिनु हुँदैन, प्रार्थना गर्दै धीरज धर्दै, किनभने यो जीवनभरिको कुरा हो है। तपाईँ एउटा मानौँ तपाईँ एउटा असल गोरु हुनुहुन्छ, तर तपाईँ जुन जुगामा नारिनु भएको छ त्यसमा अर्को गोरु चाहिँ ऊ अल्छे खालको भयो, बस्दिने खालको भयो भने जति खेत जोतिनुपर्छ, परमेश्वरको खेत जति जोतिनुपर्छ त्यो जोत्न सकिँदैन है। त्यसैले निकै महत्त्वपूर्ण छ। अब ईश्वरीय पत्नीहरू कस्तो हुनुपर्छ? एकदम छोटकरीमा हामीहरू 11 पदमा केही चरित्रहरू बताएको छ। पत्नीहरू कस्तो हुनुपर्छ? गम्भीर हुनुपर्छ, गम्भीर, सबै कुराहरूमा गम्भीर है। पहिलो गुण यही छ, उनीहरू गम्भीर हुनुपर्छ। के कुरामा गम्भीर? तपाईँ आफै सूची बनाउनुहोस्। तपाईँको पत्नीहरू, मेरो पत्नी वा एउटा अध्यक्षको पत्नी सबै कुरामा गम्भीर हुनुपर्छ। छोराछोरीहरूलाई हुर्काउनको निम्ति गम्भीर, छोराछोरीहरूलाई आत्मिक रूपमा हुर्काउन गम्भीर, संसारको नाम, संसारको इज्जत र संसारको निम्ति होइन तर प्रभुको निम्ति हुर्काउन गम्भीर। अनि ऊ आफै पनि गम्भीर, बाइबल अध्ययनमा गम्भीर, वस्त्रहरूको विषयमा गम्भीर र साथै हराएका आत्माहरूलाई जित्ने सवालमा गम्भीर हुनुपर्छ। अब गम्भीर भनेको कहिले पनि नहाँस्ने खालको गम्भीर भनेको त अवश्य पनि होइन है, तर ईश्वरीय कुराहरूलाई लिएर उसले ठट्टा कहिले पनि गर्दैन है। प्रभुका कुराहरूमा ऊ गम्भीर छ, त्यसलाई ठट्टा वा मजाकले बनाउँदैन, ऊ गम्भीर छ। यस्तो पत्नी हुनुपर्छ। अर्को चाहिँ बदनामी नगर्ने भनिएको छ, बदनामी नगर्ने है। अनि यो भनेको के हो? ग्रिकमा चाहिँ डियाबोलोस भन्ने शब्द नै प्रयोग गरेको छ, अर्थात् यसको अर्थ हुन्छ झुट्टो दोष लगाउने। त्यसैले पत्नीहरू चाहिँ झुट्टा दोष लाउने खालको हुनु हुँदैन, किनभने यो शब्द चाहिँ अर्को ठाउँहरूमा शैतानको निम्ति प्रयोग गरिएको छ। प्रकाश 12:10 डियाबोलोस वा झुट्टा दोष लगाउने है। त्यसैले अब यहाँ मुख्य कुरा विचार गरौँ। पत्नीहरूले चाहिँ जो अगुवाका पत्नीहरू हुन् उनीहरूले आफ्नो बोलीद्वारा अरूहरूलाई चोट नपुर्याउँ भनेर आफ्नो जिब्रोलाई लगाम लगाउनु पर्छ। झुट्टा खालको दोष लगाउने वा अरू कसैको बदनामी गर्ने होइन। यो बदनामी नगर्ने भनेको चाहिँ आफ्नो पतिको बदनामी नगर्ने भनेको होइन, तर यहाँ चाहिँ अरू कसैको बदनामी गरिरहेको छ, झुट्टा दोष लगाएर, निन्दा चर्चा गरेर अरू व्यक्तिलाई भत्काइरहेको छ, चोट पुर्याइरहेको छ, ठेस खुवाइरहेको छ है। किन कति स्त्रीहरू बोल्ने विषयमा होसियार हुँदैनन्, अनि त्यसले गर्दाखेरि किनभने प्रायः स्त्रीहरूको बानी त्यस्तै हुन्छ। संसारको स्त्रीहरूको कुरा गर्दैछु म अहिले है, मुक्ति नपाएका व्यक्तिहरूको प्राय ठाउँमा, अनि तराईमा पनि अथवा जुनसुकै ठाउँमा होस्, केही समय भयो भने तराईतिर चाहिँ शीतल खाने बहानामा स्त्रीहरू एक ठाउँमा भेला हुने गर्छन्। अनि कसको कुरा गर्छन्? त्यही ईश्वरीय कुरा त छैन, मुक्ति पाएका व्यक्तिहरू होइनन् पक्कै पनि, तर त्यहाँ एकअर्काको उन्नतिको एउटा भनौँ नैतिक उन्नतिको कुरा पनि हुँदैन, सामाजिक उन्नतिको कुरा पनि हुँदैन। त्यहाँ खालि निन्दा चर्चाको कुरा हुन्छ, फलानु टिस्कानु, अनि त्यहाँ दोष लगाइरहेको हुन्छ। कतिपय कुरा गर्दै जाँदा झुट्टा दोषहरू लगाइरहेको हुन्छ। अनि पावलले भन्दैछ प्रभुलाई चिन्ने स्त्रीहरू चाहिँ त्यस्तो हुनु हुँदैन है। अनि गफ गर्न हावा गफ गर्न बस्ने, अनि त्यसपछि दोष लगाउने, फलानु टिस्कानु, त्यस्तो हुनु हुँदैन, झुट्टा दोष लाउने हुनु हुँदैन। तर यहाँ एउटा कुरा चाहिँ ध्यान दिइहाल्नुपर्छ हामीले, यो शब्दको अर्थ चाहिँ झुट्टा दोष लगाउने हुनु हुँदैन भनेको, दोषै लगाउनु हुँदैन भनेको होइन,
पत्नीहरूले वा स्त्रीहरूले झुट्टा दोष लगाउनु हुँदैन, तर त्यहाँ ठिक किसिमका दोषहरू हुन्छन् है। उदाहरणको लागि एउटा कुनै विश्वासी छ, उसको जीवन चाहिँ अबाइबलीय भइरहेको छ, उसको जीवन चाहिँ पवित्र शास्त्र अनुसार छैन, उसको जीवन सांसारिक भइरहेको छ भने, उसको वस्त्रहरू ठिक भइरहेको छैन भने, उसको बोलीहरू ठिक भइरहेको छैन भने के गर्ने? त्यहाँ बाइबलीय किसिमले प्रभुमा रहेर उसलाई सुधार्नुपर्छ, उसको आत्मिक समस्याहरूलाई सुधार्न खोज्नुपर्छ र उसका दोषहरू प्रकट गरिदिनुपर्छ है। त्यसैले कुनै स्त्री अथवा भनौँ अगुवाको पत्नीले चाहिँ बगालमा कुनै अर्को स्त्रीको जीवन देखेको छ जुन चाहिँ सुधारिनुपर्छ, त्यहाँ पापपूर्ण कुराहरू छ भने उक्त स्त्रीले गएर त्यो गलत र पापपूर्ण कुराहरू देखाइदिनु, सुधार्न खोज्नु अनि उसको दोष प्रकट गरिदिनु वा उसको दोषलाई अगुवासँग गएर कुरा गर्नु उसको सुधारको निम्ति, त्यो निन्दा चर्चा होइन, त्यो निन्दा चर्चा होइन है। अनि कति स्त्रीहरू हुन्छन् जुन अगुवाका पत्नीहरू हुँदैनन् तर ईश्वरीय हुन्छन्, आत्मिक हुन्छन्, अनि मण्डलीमा कसैको समस्या देखिरहेको हुन्छ, गएर कुरा पनि गरेको हुन्छ, तर सुध्रिन चाहिरहेको छैन भने उसको दोष चाहिँ लगेर अगुवाका प्रकट गर्नु यो बाइबलीय कुरा। हिब्रू 3 एकचोटि पल्टाउँ त, यहाँ चिन्ह लगाइराख्नुहोस्। हिब्रू 3 अध्यायको 12 र 13 पद एकचोटि हामी हेरौँ। हिब्रू 3 अध्यायको 12 र 13 पद। त्यहाँ दुई खालको दोष हुन्छ, झुट्टा दोष र सत्य दोष। अनि बुद्धिमानी स्त्रीले चाहिँ बुद्धिमानी तरिकाले त्यो दोष प्रकट गरिदिन्छन्, स्त्री मात्र होइन पुरुषले पनि है। हिब्रू 3को 12 र 13 पद यहाँ लेखेको छ। हिब्रू 3को 12 13, हे भाइहरू हो भनेको चाहिँ विश्वास गरेका हरेक व्यक्ति, चाहे पुरुष चाहे स्त्री। हे भाइहरू, होसियार बस, नत्र त तिमीहरूमध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय हुन होला। तर जबसम्म आज भनिन्छ तबसम्म दिनहुँ भनेको हरेक दिन एक अर्कालाई अर्ती देऊ र पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस्। त्यसैले त्यहाँ खराब हृदय हुन सक्छ कसैमा, अविश्वासदेखि टाढो लैजाने हृदय हुन सक्छ कसैमा, परमेश्वरदेखि टाढो लैजाने हृदय हुन सक्छ कसैमा, अनि अर्ती दिनुपर्ने अवस्था हुन सक्छ कसैको जीवनमा, पापको छलले कठोर भइरहेको हुन सक्छ कुनै व्यक्ति। अनि त्यस्तो अवस्थामा त्यो पापलाई देखाउनु वा अर्ती दिनु चाहिँ बदनामी गर्नु होइन, त्यो झुटा दोष होइन, यो हरेक विश्वासीको जिम्मेवारी हो। तरै पनि एउटा बुद्धिमानी स्त्रीले, यहाँ हाम्रो सन्दर्भमा स्त्रीको कुरा गर्दैछौँ, बुद्धिमानी स्त्रीले ऊ चाहिँ कसैको कमजोरी, कसैको पाप सुधार गर्नुपर्ने कुरा छ भने यो बुद्धिमानी स्त्रीले चाहिँ त्यसलाई गोप्य राख्छिन् र सम्बन्धित व्यक्तिहरूसँग मात्र कुरा गर्छिन्, सबैलाई बताउँदै हिँड्दिनन् है। अनि जसको गल्ती हो उसलाई, यदि भइरहेको छैन भने अगुवाका गएर कुरा गर्नु निन्दा चर्चा होइन। यदि कसैले म ठिक छु, त्यो गलत छ, म राम्रो छु भन्ने भान पार्न गएर अगुवासँग कुरा गर्छ भने त्यो निन्दा चर्चा हो। तर यदि कसैले अर्को विश्वासीको आत्मिक फिक्री गर्दै, उसको निम्ति दुखित हुँदै, उसको सुधारको निम्ति, उसको उन्नतिको निम्ति अगुवालाई गएर कुराहरू बताउँछ भने त्यो निन्दा चर्चा होइन, त्यो झुटा दोष होइन कुनै पनि व्यक्तिले। किनभने पहिलो कोरिन्थी 1 अध्यायको 11 पद त्यहाँ हामी पल्टाउनु पर्दैन। पहिलो कोरिन्थी 1:11 त्यहाँ चाहिँ क्लोएको घरानाले पावललाई गएर कोरिन्थीको मण्डलीमा भएको समस्याहरू बताइदिएको छ, फुटहरूको बारेमा बताइदिएको छ। अनि पावलले क्लोएको घरानालाई झुट्टा दोष लाउने भनेको छैन, निन्दा चर्चा गर्ने भनेको छैन, तर पावललाई अधिकार थियो कोरिन्थीको अवस्था बुझ्ने, ऊ अगुवा भएको हुनाले। अनि त्यो अवस्था हातदेखि बाहिर गइरहेको हुनाले पावललाई बताउनुमा क्लोएको घरानाले एकदम ठिक गरे। यदि प्रियहरू क्लोएको घरानाले पावललाई कोरिन्थीको समस्या नबताएको भए सायद हामीसँग पहिलो कोरिन्थीको पुस्तक हुने थिएन होला आज। तर सबै कुराहरू मिलेर भलाइ प्रभुले गर्नुभयो अनि त्यसैले आज हामीसँग त्यो पुस्तक छ। त्यसैले कसैको सुधार वा उन्नतिको निम्ति उनीहरूलाई बताउनु
निन्दा चर्चा होइन, झुटा दोष होइन। अनि अगुवाको पत्नीहरूले त्यो काम गर्नुपर्ने हुन्छ कतिपटक, किनभने अगुवाले नदेखेको कुराहरू पत्नीहरूले देखिरहेको हुन्छ, स्त्रीहरू मण्डलीका स्त्रीहरूको जीवनमा भइरहेको कुराहरू, अनि त्यो चाहिँ आफ्नो पतिलाई आएर बताउनु वा सम्बन्धित अगुवालाई बताउनु। यदि यो अगुवाको पत्नी होइन भने पनि त्यो बाइबलीय कसैको उन्नतिको निम्ति गर्दैछ भने है, त्यो नबुझ्नाले धेरै समस्या हुनसक्छ। मेरो कुरा अगुवालाई गएर बताइदियो भन्ने हुनसक्छ। तर ठिक तरिकाले गरेको कुराहरू चाहिँ ईश्वरीय उन्नतिको निम्ति हो भने त्यसलाई निन्दा चर्चा भन्नु हुँदैन। र साथै अर्को हामी पनि हेरौँ, पहिलो तिमोथीमा फर्क्यौँ 3:11मा अगुवाको पत्नीहरू चाहिँ गम्भीर हुनुपर्छ, बदनामी नगर्ने हुनुपर्छ, सतर्क हुनुपर्छ। यो सतर्क भन्ने शब्द हामीले 3 अध्यायको 2 पदमा अध्ययन गरिसक्यौँ, त्यही शब्द हो। अनि त्यहाँ गएर नोट्स हेर्नु होला यदि राम्रोसँग हेर्न चाहनुहुन्छ भने। अर्को चाहिँ यहाँ विश्वासयोग्य भन्ने शब्द प्रयोग गरिएको छ। विश्वासयोग्य, विश्वास योग्यता, यो आत्माको फल गलाती 5:22, प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भला, विश्वास, नम्रता, संयम। त्यसैले विश्वास भनेको चाहिँ विश्वास योग्यता हो। हरेक व्यक्ति विश्वासयोग्य हुनुपर्छ। पहिलो कोरिन्थी 4:2 भनेको छ, हामी परमेश्वरका भण्डारीहरू हौँ, उहाँको रहस्यका भण्डारीहरू हौँ, अनि मानिस विश्वासयोग्य पाइयोस्। मोसाको बारेमा प्रभुले कुरा गर्नुभयो। मोसा परमेश्वरको सारा घरमा विश्वासयोग्य थिए। कति राम्रो साक्षी है, ऊ विश्वासयोग्य थिए, उसलाई प्रभुले सुम्पन सक्नुहुन्थ्यो जिम्मेवारीहरू। अनि यहाँ हाम्रो सन्दर्भमा चाहिँ अगुवाका पत्नीहरू विश्वासयोग्य हुनुपर्छ भनेको छ, भरोसाको योग्य हुनुपर्छ। अर्थात् यसलाई भन्ने हो भने दिएका जिम्मेवारीहरू पुरा गर्ने, विश्वासयोग्य, सुम्पिन सक्ने, जिम्मेवारीहरू दिन सक्ने है। अनि त्यसैले एकदम महत्त्वपूर्ण छ ईश्वरीय पत्नीहरू। तपाईँ प्रभुको खेत जोत्न चाहनुहुन्छ भने तपाईँको जुवामा नारी नआउने व्यक्ति तपाईँसँगै होस्टेमा हैसै गर्ने खालको र आत्मिक हृदय भएको हुन सकोस् भनी प्रार्थना गर्नुहोस्। अनि यदि तपाईँका पत्नीहरू छन् पहिले भने प्रभुको सहायतामा यी गुणहरूमा उहाँहरूको विकास हुन सकोस् भनेर प्रार्थना गर्नुहोस्। मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस्, अनि मेरो श्रीमतीको निम्ति पनि प्रार्थना गरिदिनुहोस्। अनि अब अर्को उसको पारिवारिक योग्यता है, पारिवारिक जीवनको मापदण्डहरूमा चाहिँ हामीले हेऱ्यौँ ईश्वरीय पत्नीहरू, र साथै अर्को चाहिँ मापदण्ड हो अधीनमा राखिएका छोराछोरीहरू पनि है, अधीनतामा राखिएका छोराछोरीहरू। 4 पद र 5 पद हामी हेरौँ। पहिलो तिमोथी 3:4 र 5 यहाँ लेखेको छ, आफ्ना छोराछोरीहरूलाई सारा गम्भीरता साथ अधीनतामा राखेर आफ्नो घरलाई राम्ररी सञ्चालन गर्ने हुनुपर्छ, यस्तो यहाँ बताइएको छ। त्यसैले उसको छोराछोरीहरू अधीनतामा राखिएको। अधीन भनेको चाहिँ अधिकारी मुनि आफूलाई सुम्पिएको, अधीन भनेको मुनि बस्न इच्छुक, अधीन भनेको चाहिँ आफ्नो ओहदा बुझेको है। चाहे त्यो जब पत्नीको कुरा किन नगरेको होस्, पत्नीहरू चाहिँ पतिको अधीनतामा बसिएको हुनुपर्छ। त्यो अधीनता भनेको चाहिँ उसको आफ्नो ओहदालाई बुझ्नु र आफ्नो ओहदाभन्दा माथिको ओहदालाई आदर गर्नु हो अधीनता भनेको है। अनि अर्को एउटा कुरा पनि ईश्वरीय स्त्रीहरू पत्नीहरू को मापदण्ड हामीले 3:11मा हामीले हेऱ्यौँ, तर वास्तवमा 2 अध्यायको 8देखि 15मा हामीलाई अझै राम्रोसँग बताइसकिएको छ स्त्रीहरू कस्तो हुनुपर्छ भनेर है। अब यहाँ छोराछोरीको कुरा गरिरहेको छ, अधीनमा बसेका, अधीनमा राखिएका छोराछोरीहरू। अर्को हिसाबमा भन्यो भने आदरपूर्ण आज्ञाकारी है, आदरपूर्ण आज्ञाकारी। किनभने यहाँ अर्को शब्द प्रयोग गरेको छ 3:4मा, पढौँ त, आफ्ना छोराछोरीहरूलाई सारा गम्भीरता साथ अधीनमा राख। अनि गम्भीरता साथ भनेको चाहिँ आदर भन्ने शब्दको अर्थमा, सारा आदरमा। यहाँ के भन्न खोजेको हो भने अध्यक्षका छोराछोरीहरू चाहिँ आदर गर्न सिकाइएका छोराछोरी छन्, र साथै अधीनतामा बस्न सिकाइएका छोराछोरीहरू भनेको आदरपूर्ण आज्ञाकारितामा बस्न सिकाइएका। उनीहरू खालि आज्ञाकारी मात्र होइनन्, तर आदरको मनोभाव सहितको आज्ञाकारी। किनभने आज्ञा पालन त गर्न सक्ला। जस्तै बुवाले छोरालाई भनेको छ,
यो पेन्सिल अथवा यो किताब त्यहाँ राखिदेऊ न, उसले ठुस्स परेर गएर राखिदिन सक्छ। नराखे त मैले छडी खान्छु, उसलाई थाहा छ। त्यसैले त्यो आज्ञा पालन त भयो, तर आदर भएन है। अनि एल्डर जस्तो व्यक्तिले आफ्नो छोरालाई आज्ञा पालन मात्र होइन तर आदर, सारा आदरमा, सारा गम्भीरता साथ अधीनमा बस्न त्यसरी तालिम दिइरहेको हुनुपर्छ है। अनि खालि बुबा आमाहरूतर्फ मात्र होइन, तर उनीहरूभन्दा ठुला हरेक व्यक्ति, उनीहरूले आदर गर्नुपर्ने वयस्कहरू, उसको दाइहरू होला, अङ्कलहरू होला, मण्डलीको अगुवाहरू होला, अधिकारीहरू होला, ती सबै व्यक्तिहरूको आज्ञा आदर साथ पालन गर्ने हुनुपर्छ है। त्यसैले खालि बुबाको मात्र डर मान्ने होइन, तर वास्तवमा ठुला व्यक्ति सबैको नै। अनि हामीले प्रार्थना गर्नुपर्छ हाम्रो छोराछोरीहरू त्यस्तै हुन सकुन् भनेर। तर कसरी गर्ने, कसरी उनीहरूलाई आदरसहित आज्ञा पालन गर्न सिकाउने? आज्ञा पालन गर्न त तपाईँको लट्ठीले लगाउन सक्छ, तर आदर गर्न चाहिँ तपाईँको सम्बन्ध र तपाईँको जीवन उसको सामु ठिक हुनुपर्छ। बुझ्दैनस् है? आज्ञा पालन त तपाईँको लट्ठीको डरले पनि गराउन सक्नुहुन्छ, तर आदर चाहिँ लट्ठीले आदर जित्न सकिँदैन, लट्ठीले मात्रै। आदर जित्नलाई चाहिँ त्यहाँ सम्बन्ध हुनुपर्छ, ठिक सम्बन्ध है। त्यसैले यहाँ एउटा मैले बुदा यहाँ लेखेको छु, देख्न सक्नुहुन्छ होला। नियमहरूलाई ठिक सम्बन्धहरूले उठाइनुपर्छ है। नियमहरूलाई भनेको घरमा नियमहरू छ, केही नियम केही आज्ञा दिनुभएको छ है। नियम, यसलाई आज्ञाहरू पनि भन्न सक्छौँ। आज्ञाहरूलाई चाहिँ ठिक सम्बन्धहरूले उठाइयो भने त्यहाँ आदर पनि हुन्छ है। भनेको तपाईँको छोराछोरीसँग ठिक सम्बन्ध छ, तपाईँ उसलाई प्रेम गर्नुहुन्छ, उसलाई शिक्षा दिनुहुन्छ, उसको सामु असल नमुना बन्नुहुन्छ र होसियारी साथ छडी लगाउनुहुन्छ भने उसले आदर गर्न सिक्छ तपाईँलाई है। त्यसैले अर्को कुरा विचार गरौँ। प्रभावकारी तरिकाले छोराछोरीलाई हुर्काउनलाई वा प्रभावकारी तरिकाले आदरसहित आज्ञा पालन गर्न सिकाउनलाई त्यो चारवटा कुराहरू हुनुपर्छ मेरो अनुभवमा है। अरू हुन सक्छ अझै, तर मुख्य चारवटा कुरा। पहिलो चाहिँ प्रेम हुनुपर्छ। त्यहाँ प्रेम छैन र छडी मात्र छ भने उसले आज्ञा पालन त गर्छ तर आदर गर्दैन। त्यहाँ शिक्षा हुनुपर्छ है। शिक्षा वा हप्की, यसलाई एउटै वर्गमा राखौँ। दोस्रो कुरा चाहिँ त्यहाँ शिक्षा हुनुपर्छ। हितोपदेश 29:15 त्यही भनेको छ है, होसियार साथ शिक्षा। किनभने उसलाई छडी त लगाएको छ अनि उसलाई गएर माया पनि गरेको छ, चुम्मा पनि खाएको छ, तर शिक्षा दिएको छैन भने त्यो अधुरो हुन्छ। उसले आज्ञा पालन त गर्ला, प्रेम देखेर पनि गर्ला, तर उसलाई शिक्षा दिएको छैन भने मैले किन यो गर्ने उसले बुझ्दैन। त्यसैले उसलाई शिक्षा पनि चाहिन्छ। अनि तेस्रो कुरा चाहिँ छडी पनि चाहिन्छ है। अनि कति व्यक्तिहरू हुन्छन् जसले चाहिँ यसो भन्छ नि, मलाई रिस उठेपछि आँखा देख्दिनँ, जेले पाए त्यसले हिर्काउँछु, अनि त्यो भन्दै उनीहरूले नाक फुलाउँछन्, तर कति मूर्ख भइरहेछ उनीहरू है। जेले पाए त्यसले हिर्काउने, जहाँ पाए त्यही हिर्काउने, त्यसले आदर भाव कहिले पनि ल्याउँदैन, त्यसले गम्भीरता ल्याउँदैन छोराछोरीमा। तर ठिक किसिमले छडी उसको पिठ्यौँको लागि हो, अनि पिठ्यौँमा ठिक किसिमले उसलाई प्रेम गर्दै, उसलाई शिक्षा दिँदै छडी लगाइयो भने त्यसले आदर भाव लिएर आउँछ त्यहाँ। अनि चौथो कुरा, महत्त्वपूर्ण कुरा चाहिँ नमुना। नमुना है। हितोपदेशमा भनेको छ, हे मेरो छोरा मलाई तिम्रो हृदय देऊ र तिम्रा आँखाहरूले मेरा चालहरू विचार गरून्। अनि त्यसैले यो महत्त्वपूर्ण छ, उसको आँखाहरूले तपाईँको चालहरू देख्नु, तपाईँलाई हेर्नु, नमुना हुनु है। अनि त्यो चाहिँ हितोपदेश 23:26 छ नमुना। हितोपदेश 23:26, हे मेरा छोरा मलाई तिम्रो हृदय देऊ र तिम्रा आँखाहरूले मेरो चालहरू हेर। त्यसैले छोराछोरीलाई खालि आज्ञा पालन गर्ने एउटा तानाशाह खालको, क्रूर खालको होइन। मैले एकजना व्यक्तिको किताब पढेको थिएँ, एउटा विश्वासीको छोराछोरीलाई अनुशासन गर्ने विषयमा, धेरै अगाडि हो। अनि त्यो सुरुमा पढ्दाखेरि त मलाई राम्रो लागेको थियो, तर पछि यसो हेरेको त त्यहाँ आफ्नो छोराछोरीलाई एउटा जनावरलाई सधाएको जस्तो तालिम
दिनु पो सिकाइरहेको थिएँ। अनि मैले भने खास छोराछोरी भनेको जनावर त होइन है, पशु त होइन, पशु जस्तरीलाई तालिम दिनलाई। उनीहरू व्यक्ति हुन्, परमेश्वरको स्वरूपमा बनाएका छन्, पापी छन् उनीहरू, तर हामी जस्तै है, उनीहरू एउटा व्यक्ति हुन्। अनि त्यसैले उनीहरूलाई प्रेम गर्दै अनि शिक्षा दिँदै नमुना भन्दै र छडीको ठिक प्रयोग गर्दै, त्यसैले छोराछोरीहरूप्रति धैर्यवान हुनुपर्छ, दयालु हुनुपर्छ, अनि उसको गल्तीहरूप्रति कठोर पनि हुनुपर्छ। अनि यसरी उनीहरूलाई हामीले आज्ञा पालन मात्र होइन तर आदर गर्न सिकाउँछौँ। त्यसैले आफ्नो अनुशासनलाई दयालु हुँदै कडा साथ अभ्यास गर्नुहोस् है। तपाईँको परिवारमा धार्मिकतामा सम्झौता नहोस्। जब उसले गल्ती गर्छ त्यहाँ छडी लगाएन भने धार्मिकतामा सम्झौता हुन्छ, तर प्रेम गर्दै शिक्षा दिँदै नमुना भन्दै छडी लगायो भने अवश्य फल फल्छ है। अनि अर्को चाहिँ यहाँ उसको मापदण्ड छ घरको राम्रो सञ्चालन। घरको राम्रो सञ्चालन 4 पद कन्तीमा भनेपछि आफ्नो घरलाई राम्ररी सञ्चालन गर्ने हुनुपर्छ। 5 पद किनकि जसले आफ्नो घरको सञ्चालन गर्न जान्दैन त उसले परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्ला। त्यसैले यहाँ तुलना गरिएको छ, एउटा सरल तरिकाले तुलना गरेको छ। एउटा व्यक्तिले मण्डली चलाउन सक्छ वा सञ्चालन गर्न सक्छ कि सक्दैन त्यो हेर्नलाई उसको घरमा गए हुने रहेछ है। कुनै एउटा व्यक्ति त्यसको लागि योग्य छ कि छैन भनेर सोझै देख्न सकिने ठाउँ भनेको उसको घर हो है। थोरै परिवार भएको, थोरै व्यक्तिहरू भएको सानो घरलाई सञ्चालन गर्न सक्दैन भने ठुलो बगाल है, धेरै व्यक्ति भएको मण्डलीलाई कसरी सञ्चालन गर्न सक्ला? यो राम्रो प्रश्न हो, जाँच गर्नु। सञ्चालन भनेको चाहिँ शासन गर्नु, प्रेमिलो गोठालो झैँ शासन गर्नु। पहिलो पत्रुस 5:3। देखरेख भन्ने शब्द यहाँ प्रयोग गरेको छ है। यहाँ 5 पदमा परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्ला। यो देखरेख भन्ने शब्द चाहिँ लुका 10 भएको त्यो असल छिमेकी सामरी है को दृष्टान्तमा चाहिँ जब त्यो मान्छे घाइते थियो, अधमरो थियो, उसलाई लिएर गएर त्यो सामरीले सुसार गर्छ। त्यही शब्द हो, देखरेख गर्नु भनेको सुसार गर्नु, सुसार गर्नु, दयालु भएर उसको घाउहरू मलमपट्टि गर्नु, उसलाई आवश्यक कुराहरूमा सुसार गरिदिनु, संवेदनशील भइदिनु। अनि त्यसैले यो महत्त्वपूर्ण छ मण्डलीको देखरेख गर्नु। त्यसैले एउटा महत्त्वपूर्ण कुरा म गर्न चाहन्छु तपाईँहरूलाई। हाम्रो पहिलो मिसन फिल्ड, हाम्रो पहिलो परिश्रमको स्थान, हाम्रो मिसन फिल्ड है। मिसनरीहरू जान्छन् मिसन फिल्डमा, तर हाम्रो पहिलो मिसन फिल्ड भनेको हाम्रो परिवार हो, हाम्रो परिवार। अनि त्यसैले परिवार राम्रोसँग सञ्चालन गरिनु यो अति महत्त्वपूर्ण मापदण्ड हो। धेरै मण्डलीहरू अहिलेको कति नामधारी मण्डलीहरू पनि, क्यारिजमेटिक पेन्टेकोस्टल मण्डलीहरू, ब्याप्टिस्ट मण्डलीहरूमा पनि यो कुरालाई हल्का रूपमा लिएको छ है। अनि उनीहरू एकदम विफल भए पनि यो कुरालाई हल्का रूपमा लिएको छ, तर यो हल्का रूपमा लिने कुरा होइन है। अब यसको अर्थ चाहिँ एल्डरको छोराछोरीहरू चाहिँ 100मा 100 आज्ञाकारी, 100मा 100 आदर भाव राख्ने हुनुपर्छ भनेको होइन। किन त्यस्तो सिद्ध कोही पनि छैन, कुनै पनि त्यस्तो बच्चा छैन जो सिद्ध रूपमा आज्ञाकारी छ, अधीनतामा छ। येशू ख्रीष्ट मात्रै त्यस्तो बच्चा हुनुहुन्थ्यो है, त्यस्तो व्यक्ति हुनुहुन्थ्यो जब उहाँ सानो हुनुहुन्थ्यो। अरू सबै पापी छन्। तर यहाँ के भनेको भने उसको परिवार चाहिँ नमुना हुनुपर्छ। उसको छोराछोरीहरू अधीनतामा बस्न सिकेका छन्, परमेश्वरको विद्रोह गरिरहेका छैनन्, बुबाआमाको विद्रोह गरिरहेका छैनन् है, तर आज्ञाकारी छन्, आदर गर्छन् उनीहरू। हो त्यहाँ कमजोरी छ उनीहरूको जीवनमा, कमजोरीहरू अवश्य छ, तर त्यसलाई सुधार गरिरहेको छ बुबाले है। अनि ठिकसँग सुसार गर्दैछ, देखरेख गर्दैछ, सुधार्दैछ, सिकाउँदैछ। अनि यस्तै व्यक्ति नै मण्डली हेर्न सक्ने व्यक्ति हो है। उसले मण्डलीमा ऊ गम्भीर छ। अनि त्यही घरभित्र नै त्यो बुबालाई आदर गरेको छैन भने, अनि त्यही घरभित्र त्यो बुबाले यदि त्यो आदर जित्न सकेको छैन भने छोराछोरीबाट, पत्नीबाट भने मण्डलीमा पनि उसले त्यो आदर जित्न सक्दैन, विफल हुन्छ। त्यसैले घर महत्त्वपूर्ण छ, हाम्रो मिसन फिल्ड हाम्रो परिवार हो सबभन्दा पहिलो। अब अर्को पनि हामी हेरौँ शिक्षागत क्षमताको मापदण्ड। शिक्षागत क्षमता भनेको सिकाउनमा सिपालु हुनुपर्छ भनेको छ। त्यो चाहिँ 3:2 पदमा छ है। हामीले त्यसलाई यसमा वर्गीकरण गरेका छौँ। पहिलो तिमोथी 3:2 त्यहाँ लेखेको छ
यसकारण अध्यक्ष निर्दोष, एउटै पत्नीका पति, सतर्क, आत्मसंयमी, असल व्यवहार भएको, अतिथिलाई सत्कार गर्ने अनि सिकाउनमा सिपालु हुनुपर्छ भनेको छ है। सिकाउनमा सिपालु। अनि एउटा महत्त्वपूर्ण मापदण्ड हो। एल्डरले चाहिँ खाँटी शिक्षा सिकाउन र झुटा शिक्षालाई रद्द गर्न सक्ने गरी पर्याप्त रूपमा पवित्र शास्त्र जानेको हुनुपर्छ है। पवित्र शास्त्र जानेको हुनुपर्छ उसले, ताकि उसले खाँटी शिक्षा सिकाउन सकोस्, झुटा शिक्षालाई रद्द गर्न सकोस्, मण्डलीको बगालको निम्ति विश्वासी जनहरूको अवस्था बुझ्न सकोस्, आत्मिक अवस्था, र आवश्यक तरिकाले परमेश्वरको सत्यतामा नेतृत्व गर्न सकोस् उसले परमेश्वरको वचनद्वारा है। अनि परमेश्वरको वचनको पुरा ज्ञानमा खास कोही पनि कहिले पनि आइपुग्न सक्दैन। त्यसैले हरेकजन अध्ययनशील भइरहनु पर्छ है। किनभने विश्वासी जनहरूलाई चाहिँ हलुका खानेकुराले फाइदा दिँदैन है। डेभिड अङ्कलले त्यो उहाँले एक ठाउँमा लेख्नु भएको छ, त्यो जङ्क फुड चाउचाउ, कुरकुरे, त्यस्ता कुराले जसरी एउटा बच्चालाई स्वस्थ बनाउँदैन, त्यस्तै जङ्क प्रचारले पनि विश्वासीहरूलाई फाइदा दिँदैन। जसरी एउटा बच्चालाई बढ्नलाई खँदिलो खानेकुरा चाहिन्छ, विश्वासीहरूलाई पनि खँदिलो खानेकुरा चाहिन्छ उनीहरूलाई हुर्काउन, स्वस्थ राख्न। त्यसैले अध्यक्षले वा एल्डरले परमेश्वरको बगाललाई खुवाउन परिश्रम गर्नुपर्छ है। अनि हल्का तरिकाले होइन, तर अध्ययनशील हुँदै कसरी म सिकाउँ, सिकाउने कुरा निकै महत्त्वपूर्ण छ। अनि त्यसैले एकदम अध्ययनशील हुनुपर्छ अनि प्रभुको सत्यता त्यसरी प्रकट गरिदिनुपर्छ। अनि तीतसको पुस्तकमा जाउँ त। तीतसको पुस्तकमा चाहिँ त्यहाँ प्राचीनमा हुनुपर्ने योग्यताहरूको कुरा गर्दाखेरि यो सिकाउने वा शिक्षागत क्षमताको कुरालाई अझै राम्रोसँग बताएका छन्। तीतस 1:9 अनि अवश्य पनि हामी पछि तीतसको पुस्तक आइपुग्दाखेरि अध्यक्षको हरेक गुणलाई एक एक गरी हेर्ने छैनौँ, किनभने हामीले पहिलो तिमोथीमा हेरिसक्यौँ। अनि त्यसैले यहाँ मिलाउँदै हामी जान सक्छौँ। तीतस 1:9 उसको शिक्षागत मापदण्डको कुरा गरिएको छ। यहाँ लेखेको छ, आफूले पाएको शिक्षा मुताबिक विश्वासयोग्य वचन बलियोसँग पक्रेर खाँटी शिक्षाद्वारा विरोधीहरूलाई अर्ती दिन र कायल गराउन सक्ने हुनुपर्छ। त्यसैले यहाँ एउटा ठुलो मापदण्ड छ एउटा अध्यक्ष वा एल्डरको लागि है। अनि त्यसलाई यहाँ केही बुदागत रूपमा हेरौँ। एल्डरले चाहिँ शिक्षा पाएको हुनुपर्छ। 9 पदमा भनेको छ आफूले पाएको शिक्षा मुताबिक। त्यसैले उसले शिक्षा पाएको हुनुपर्छ। शिक्षा नपाएको, नसिकेको व्यक्ति एल्डर हुन सक्दैन। परमेश्वरको वचन विश्वासयोग्य छ। यहाँ विश्वासयोग्य वचन भनेको छ, उहाँ झुट बोल्न सक्नुहुन्न। अनि तर मुख्य कुरा चाहिँ यहाँ शिक्षा पाएको कुरा है। प्रभुको वचनको सेवा गर्ने व्यक्तिले यदि शिक्षा पाएकै छैन भने उसले कसरी वचनको सेवा गर्न सक्ला? विचार गरौँ न, संसारमै पनि है। एउटा सिपाही उसलाई युद्ध गर्न पठाइन्छ, तर उसले तालिमै पाएको छैन भने उसले युद्ध कसरी गर्ला? हतियार चलाउन जान्दैन भने उसले कसरी युद्ध गर्ला? त्यसैले असल युद्ध लड्न एउटा सिपाहीले तालिम पाएको हुनैपर्छ। अर्को उदाहरण चाहिँ डाक्टर बन्छु भन्ने व्यक्ति, त्यसरी एउटा मेडिकल खोलेर डाक्टर बन्दैन। ऊ डाक्टर बन्नलाई उसले ठिक शिक्षा पाउनु अत्यन्त महत्त्वपूर्ण छ। तर डाक्टरहरूलाई वा यो सिपाहीहरूलाई शिक्षा मात्र दिइँदैन, ठिक शिक्षा मात्र दिइँदैन, उसलाई प्रायोगिक वा भन्छ नि प्र्याक्टिकल है, यहाँ मैले नेपालीमा प्रायोगिक भनिरहेको छु, वा प्र्याक्टिकल व्यवहारिक क्रियात्मक अभ्यास पनि भरपुर गराएको हुन्छ एउटा डाक्टरलाई है। 5 वर्षसम्म उसले दुईटै कुरा लिन्छ, शिक्षा र अभ्यास, दुईटै कुरा, व्यवहारिक कुराहरू, प्र्याक्टिकल थ्योरी, अनि बल्ल असल शिक्षक बन्न सक्छ। अब प्रभुको वचनको सेवा गर्नु भनेको त देशको सिपाही हुनु वा कुनै हस्पिटलको डाक्टर हुनुभन्दा पनि निकै ठुलो काम हो है। त्यसैले यो काम गर्न चाहने व्यक्तिले यो दुवै कुराको राम्रो तालिम पाएको हुनुपर्छ, परमेश्वरको वचनको शिक्षा र व्यवहारिक सेवकाई। हाम्रो जेम्स भाइ उहाँ जब ताप्लेजुङबाट आउनुभयो अनि लगभग 3 वर्ष काठमाडौँ बसेर उहाँले आवश्यक शिक्षाहरू लिनुभयो। तर उहाँले जब उहाँको ग्रेजुएसनको दिन थियो,
म पनि थिएँ, मलाई याद छ उहाँले के भन्नुभयो भने मैले शिक्षा त पाएँ, म व्यवहारिक सेवकाईको व्यवहारिक पक्ष पनि सिक्न चाहन्छु। अनि त्यसैले उहाँले त्यसरी साक्षी दिनुभयो। अनि त्यही कारण उहाँ नारायणघाट आउनुभएको। उहाँको उद्देश्य के थियो भने मैले शिक्षा पाएको छु अब है, केही न केही अब म यो शिक्षाको आधारमा म बढ्न सक्छु, तर मलाई सेवकाईको विषयमा व्यवहारिक कुराहरू पनि अभ्यस्त हुन चाहन्छु। त्यसरी उहाँ यहाँ आउनुभयो, 3.5 वर्षसम्म यो अभ्यास गर्नुभयो। अनि अब प्रभुले जसरी डोर्याउनु भएको छ त्यहाँ काम गर्न उहाँ तयार हुनुहुन्छ। त्यसैले यो दुवै कुरा हुनुपर्छ। एउटा कुरा यहाँ के बताउन चाहन्छु भने बाइबल कलेजको औपचारिक शिक्षा नै हुनुपर्छ भन्ने त अवश्य पनि होइन, किनभने कतिपय परिस्थितिहरूले त्यो सम्भव नहुन सक्छ है। अनि तैपनि यदि परिस्थितिहरू ठिक छ है, तपाईहरू जवान हुनुहुन्छ अथवा विवाहित हुनुहुन्न, अनि अर्को परिस्थिति भनेको चाहिँ प्रभुको आदर गर्ने खालको कलेज छ कि छैन है। मैले विवाह गर्नुभन्दा अगाडि म धेरै चाहन्थेँ बाइबल कलेज पढ्नलाई, तर नेपालमा बाइबल कलेजहरू त थियो, तर प्रभुलाई आदर गर्ने खालको थिएन, अनि म त्यहाँ सहभागी हुन सकिनँ। अनि अमेरिकामा पनि ट्राई गरेँ मैले, एम्बेसेडर ब्याप्टिस्ट कलेजमा ट्राई गरेँ। त्यो त्यही कलेज हो जहाँ जोनाथन दाई पढ्नु भएको थियो, अनि जोसेफजी पनि त्यहीँ पढ्नु भएको। तर त्यो जोसेफजीलाई चिन्दिनँ थिएँ। जोनाथन दाई त्यहाँ पढ्नु भएकोले त्यहाँ राम्रो हुन्छ भन्ने मैले बुझेको थिएँ र सबै एप्लाई गरेँ। उताबाट बोलाउनु पनि भयो, सबै राम्रो भयो, तर यहाँ अमेरिकाको एम्बेसीले मलाई जान दिनु भएन। अनि त्यस प्रभुको उद्देश्य म देख्छु त्यसमा पनि मैले, अनि म खुसी पनि छु। तर त्यो बेला नेपालमा थिएन, भएको भए आजको जस्तो भएको भए म अवश्य सहभागी हुने थिएँ। अनि त्यो नभएपछि मैले चाहिँ के गर्न थालेँ भने आफ्नो व्यक्तिगत अध्ययनलाई एकदम मैले त्यसको 4 नम्बर गियर लगाएर कुदाउन थालेँ। अनि रातभर अनि जति समय पाउँछ मैले अध्ययन गर्न थालेँ, प्रदेश अङ्कलसँग सम्पर्क गर्न थालेँ, अध्ययन गर्ने कुराहरू माग्न थालेँ। अनि निकै राम्रो सामग्रीहरू दिनुभयो इङ्ग्लिसमा, अनि धेरै अध्ययन गर्न थालेँ। अनि तर आज बाइबलीय कलेज छ है, अनि प्रभुले दिनुभएको छ हाम्रो माझमा सङ्गति चर्चमा। अनि तपाईँको परिस्थिति ठिक छ भने सहभागी हुन खोज्नुपर्छ है। अनि तर कति अवस्था हुन्छन् जहाँ औपचारिक शिक्षा लिन नसकेको अवस्था हुन्छ। त्यसैले परिस्थितिहरू अनुकूल छैन भने है एउटा व्यक्ति बाइबल विद्यार्थी चाहिँ हुनैपर्छ, बाइबल अध्येता हुनैपर्छ, बाइबल सिक्न इच्छुक, अग्र पङ्क्तिमा अति इच्छुक हुनुपर्छ है। अनि यो एकदम महत्त्वपूर्ण छ, किनभने बाइबलले भन्छ पहिलो तिमोथी 5:17 कि प्राचीनहरू चाहिँ वचन र शिक्षामा परिश्रम गर्ने व्यक्तिहरू हुनुपर्छ। वचन र शिक्षामा है, परिश्रम नगर्ने व्यक्ति लापरवाह हो। अब एकछिन विचार गरौँ, चेलाहरू, ख्रिस्टको तत्कालीन चेलाहरू 12 चेलाहरू र पछिका चेलाहरू जो मण्डली सुरु भएपछि प्राचीनहरू भए, अनि जहाँ प्राचीनहरू नियुक्त गरे, उनीहरूसँग बाइबल कलेजको ज्ञान त अवश्य पनि थिएन हामी जस्तो। तैपनि चेलाहरू स्वयं ख्रिस्टद्वारा तालिम दिएका थिए भने अरू प्राचीनहरू चाहिँ, सुरुका मण्डलीका प्राचीनहरू चाहिँ प्रेरितहरूद्वारा सिकाइएका थिए। तर मुख्य कुरा के हो भने यो व्यक्तिले शिक्षा लिएको छ, ऊ सिकाइएको व्यक्ति हो। मुख्य कुरा त्यो बाइबल कलेजमा होस् वा अरू कुराले। जस्तै हामी यहाँ तपाईँहरूलाई अहिले शिक्षाहरू दिन चाहिरहेका छौँ, किन तपाईँहरूमध्ये कतिको चाहिँ अब बाइबल कलेज पढ्ने परिस्थिति छैन है। अनि जे पाइरहनु भएको छ यहाँ शिक्षाहरू, अनलाइनबाट होस्, अनि मिनी तालिमहरूबाट होस्, कन्फरेन्सबाट होस्, त्यो चाहिँ तपाईँ सिक्न इच्छुक हुनुहुन्छ र साथै तपाईँको व्यक्तिगत अध्ययन चाहिँ एकदम राम्रो छ भन्ने कुरा यहाँ मानिलिएको छ, अथवा सिक्न इच्छुक, शिक्षा पाएको है। त्यसैले बाइबल कलेजको शिक्षा धेरै लाभदायक छ र त्यसको आफ्नै महत्त्व पनि छ। त्यो महत्त्वपूर्ण छ एक हिसाबले। अनि कम्तीमा पनि बाइबल कलेजको आधारभूत तयारी हुनैपर्छ। त्यो एउटा राम्रो जग हो, अनि सुरु गर्नलाई एउटा राम्रो ठाउँ हो। तैपनि बाइबल कलेज नै पर्याप्त होइन। बाइबल कलेज पढेका व्यक्तिहरू पनि जीवनको अन्तिमसम्म नै अध्ययनशील भइरहनुपर्छ है। अनि सबै व्यक्तिहरूसँग बाइबल कलेजको शिक्षा नहुनु पनि सम्भव छ है, मेरो आफ्नै सवालमा पनि। तैपनि प्रभुको काम गर्ने व्यक्ति जहिले पनि व्यक्तिगत रूपमा सिकिरहने व्यक्ति हुनुपर्छ। अनि उसले चाहिँ बाइबलका शिक्षाहरू पाएको छ है, उसले बाइबलको आधारभूत कुराहरू बुझेको छ, गहिरा गहिरा कुराहरू सिकेको हुनुपर्छ। जस्तै मैले यहाँ केही कुराहरूको बुदा बनाएको छु, उसले सिक्नुपर्ने चाबी शब्दहरू है, प्रायश्चित, पश्चाताप,
करार, हैन, अनि थुप्रै अरू शब्दहरू छ, विश्वास, अनि थुप्रै शब्दहरू छन्, पाप। उसले त्यो सिकेको हुनुपर्छ हरेक कुरा, त्यसको आधारभूत ज्ञान, है, राम्रो ज्ञान हुनुपर्छ। प्रबन्धहरू के हो, प्रभुले कसरी प्रबन्धहरूमा व्यवहार गर्नुभएको छ, उसले यो जानेको हुनुपर्छ। बाइबलका भविष्यवाणीहरूले सिकेको हुनुपर्छ, है, प्रभुले कसरी गर्नुभएको छ, कसरी गर्दै हुनुहुन्छ, अब के छ भविष्यवाणीहरू, अनि यसलाई अक्षरशः अर्थ लगाउनलाई भविष्यवाणीहरूलाई। साथै बाइबलका महत्त्वपूर्ण भिन्नताहरू, मण्डली, इजरायल, अन्य जाति, यो महत्त्वपूर्ण भिन्नता, न्यायहरूको महत्त्वपूर्ण भिन्नता, अनि अरू थुप्रै भिन्नताहरूले चाहिँ जानेको हुनुपर्छ। अनि साथै बाइबलको 66वटा पुस्तकहरूको मूल विषयवस्तुहरूले जानेको हुनुपर्छ, है, अथवा सिङ्गो बाइबलको सन्दर्भ बुझेको हुनुपर्छ। अर्थ प्रकाशनका नियमहरू सिकेको हुनुपर्छ, जुन तपाईँले सिक्नुभएको छ विगतका दिनहरूमा। त्यसैले उसले शिक्षा पाएको छ, है, अध्यक्ष, अनि ऊ सिकिरहने व्यक्ति हो। साथै दोस्रो कुरा चाहिँ तीतस 1:9बाट के सिक्छौँ भने ऊ चाहिँ त्यो शिक्षालाई बलियोसँग पक्रेको व्यक्ति पनि हुनुपर्छ। शिक्षालाई बलियोसँग पक्रेको व्यक्ति। तीतस 1:9मा त्यही भनेको छ, आफूले पाएको शिक्षा मुताबिक विश्वासयोग्य वचन बलियोसँग पक्रेर भनेको छ, बलियोसँग पक्रेर, है। त्यसैले खाँटी शिक्षामा टाँसिरहने व्यक्ति हो यो व्यक्ति चाहिँ। अरूले सिकाएकोले मात्र होइन, तर आफैले अध्ययन गरेर प्रभुको सहायताद्वारा जानेकोले, त्यस शिक्षामा प्रभुद्वारा विश्वस्त भएकोले ऊ टाँसिरहेको छ, है। अनि एउटा व्यक्ति जति अध्ययनशील हुन्छ बाइबलमा, त्यति नै उसले परमेश्वरको अनुग्रह बुझ्छ, त्यति नै बाइबलको शिक्षामा ऊ बलियो रहन सक्छ, है। त्यसैले बाइबल इतिहासमा हामीले हेऱ्यौँ भने बाइबलीय इतिहासमा परमेश्वरको सत्यतालाई सम्झौता गर्नुको सट्टा बरुमा मर्न तयार छु भन्ने ख्रिस्टीय शहीदहरू प्रशस्त छन्, अनि त्यस्तो अगुवाहरू पनि प्रशस्त छन्, अर्थात् खाँटी शिक्षालाई बलियोसँग पक्रेको। चार्ली हदाद भन्ने व्यक्ति तपाईँले चिन्नुहुन्छ, अस्ट्रेलियाको हुनुहुन्छ उहाँ, अनि यहाँ आएर पनि सिकाउनु भएको थियो। तर पछिल्लो समयहरूमा उहाँले बाइबलको खाँटी शिक्षाहरूलाई त्याग्दै हुनुहुन्छ। ख्रिस्टको आगमनको शिक्षालाई उहाँले त्याग्नु भयो, यो दुःख लाग्दो कुरा। अनि कुनै पनि बेला आउन सक्नुहुन्छ भन्ने शिक्षालाई त्याग्नु भयो। अनि त्यसपछि उहाँको बिस्तारै अरू कुराहरूमा अलमल हुन थाल्यो, है। अनि अहिले उहाँ दोष लगाउने व्यक्ति बन्नुभएको छ, निन्दा गर्ने व्यक्ति बन्नुभएको छ। यो दुःखमय कुरा हो, है। चार्ली हदाद जस्तो हामीले धेरै प्रार्थना गरेको व्यक्ति, है, हामीलाई नमुना जस्तो व्यक्ति, सुसमाचारमा जोसिलो व्यक्ति पनि खाँटी वचन बलिसँग पक्राउनु भएन। त्यसैले उहाँहरूबाट अलग हुनु पर्यो, है। तर हामीले बलियो साथ पक्राउनु पर्ने केही आधारभूत शिक्षाहरू त्यहाँ छन्, है। अब यो तपाईँले सबै टिप्न सक्नु हुँदैन होला, तर म सरस्वती भनिदिन्छु, अनि सुन्नुभयो हुन्छ। हामीले बलियो साथ पक्राउनु पर्ने आधारभूत शिक्षाहरू के हो? परमेश्वरको त्रिएकता, यो बलियो साथ पक्राउनु पर्छ। येशू ख्रिस्टको ईश्वरत्व, है, उहाँ अनन्त पुत्र हुनुहुन्छ र उहाँको मनुष्यत्व मानिस बन्नुभयो। येशू ख्रिस्टको कन्या जन्म, यो अति महत्त्वपूर्ण शिक्षाहरू हो, है। साथै क्रुसमा उहाँको प्रतिस्थापनकारी मृत्यु, पापको निम्ति, हाम्रो रोगको निम्ति होइन तर पापको निम्ति, तर हाम्रो सट्टामा प्रतिस्थापन भएर क्रुसमा मर्नुभयो। मुक्ति कसरी पाइन्छ? विशुद्ध ख्रिस्टमाथि विशुद्ध विश्वासद्वारा विशुद्ध अनुग्रहले पाइन्छ भन्ने शिक्षा, यो आधारभूत शिक्षा, यसमा बलियो गरी उभिनै पर्छ। साथै बाइबल, पवित्र शास्त्रको प्रेरणा र सर्वाधिकार भनेको हाम्रो जीवनमा बाइबल एकमात्र अधिकारको पुस्तक हो। अनि बाइबलले जे भन्छ हामी त्यसरी जिउँछौँ, पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको। साथै ख्रिस्टको सदेह बौरी उठाए र सदेह स्वर्गारोहण, शरीरमै बौरी उठ्नुभयो, शरीरमै स्वर्ग जानुभयो। अनि साथै ख्रिस्टको पूर्व महासङ्कष्टकालीन आगमन र ऱ्याप्चर। अब यसरी शब्द दिन खोजेको छु मैले यहाँ। पूर्व महासङ्कष्टकालीन भनेको 7 वर्षको सङ्कष्ट हुनुभन्दा अगाडि ख्रिस्ट आउनुहुने र मण्डलीलाई लिएर जानुहुने शिक्षा। चार्ली हदादले यसैमा अलमल गर्नुभयो, अनि अरू अलमलको लागि ढोका खोल्नुभयो उहाँले आफ्नो हृदयमा। साथै ख्रिस्टको सदेह दोस्रो आगमन, है, कतिले ख्रिस्ट आइसक्नुभयो आत्मामा भन्छन्, तर हामी भन्छौँ उहाँ शरीरमा आउनै पर्छ, भविष्यवाणीले त्यही भन्छ। अनि त्यसपछि अनन्त नरकको दण्ड, कतिले भन्छन् नरकमा गएर भस्म हुन्छ,
नरक त एउटा डर दिने कुरा मात्रै हो, तर हामी भन्छौँ होइन, नरक वास्तविक ठाउँ हो, अनन्त आगोको ठाउँ। त्यसैले आधारभूत शिक्षा, अझै यसमा अरू शिक्षाहरू हुनसक्छ, अरू आधारभूत शिक्षाहरू है। यो पुरै लिस्ट होइन, अझै अरू लिस्ट हुनसक्छ, विचार गर्नुहोस् तपाईँले त्यसमा है। अनि अर्को कुरा हामी हेरौँ कि एल्डरले चाहिँ शिक्षा पाएको मात्र होइन, भोलिसम्म पक्रेको मात्र होइन, तर ऊ अर्ती दिन र विरोधीलाई कायल पार्न पनि सक्छ है। किनभने एल्डरको एउटा प्रमुख काम भनेको सिकाउनु हो। सिकाउने काम भनेको परिपक्व छैन भने बगाललाई ठुलो घाटा हुन्छ, आत्मिक घाटा हुन्छ है। सङ्गति त चलिरहेको हुन्छ तर आत्मिक घाटा भइरहेको हुन्छ। अनि साथै आत्मिक युद्ध पनि छ। शैतानले हरेक झुटो शिक्षाद्वारा मण्डलीलाई नष्टभ्रष्ट पार्न चाहन्छ। पावलले एफेससका प्राचीनलाई त्यही चेतावनी दिएका थिए। शैतानले प्रयोग गर्ने हतियारहरू धेरै छ, त्यसमध्ये एउटा चाहिँ र सबभन्दा ठुलो हतियार चाहिँ झुटा शिक्षा र झुटा शिक्षकहरू। अनि झुटा शिक्षकहरू शैतानद्वारा चलाइएका हुन्छन्, चलाक हुन्छन्, धूर्त हुन्छन्, आक्रामक हुन्छन् र झुटा शिक्षा हुल्न खोज्छन्। त्यसैले मण्डलीको अध्यक्ष वा एल्डर चाहिँ शिक्षाको विषयमा उसको स्तर राम्रो हुनुपर्छ र बाइबलीय ज्ञान हुनु नितान्त आवश्यक छ। उसले झुटा शिक्षकलाई कायल गराउन सक्नुपर्छ है। हो, उसले मान्ला नमान्ला, विद्रोह गर्ला, तर उसले जित्न चाहिँ दिनु हुँदैन है। अनि पवित्र शास्त्र सत्य छ नि, यदि हामीसँग सत्य छ भने हामीले सत्य प्रचार गर्ने, अनि हामीले जित्नै पर्छ, किनभने सत्यले जित्छ जहिले पनि झुटालाई। त्यसैले मण्डलीलाई सुरक्षा दिने हो भने सिकाउन सिपालु व्यक्तिहरू पुलपिट पछाडि हुनुपर्छ है। अनि र साथै अर्को कुरा पनि के सिक्छौँ भने गल्तीहरूलाई औँल्याउनु पनि एल्डर निडर हुनुपर्छ। यहाँ चाहिँ अर्ती दिन भनेको छ, कायल गराउन है, खालि सल्लाह दिन होइन, तर गल्ती छ भने औँल्याउने निडर भएर। त्यसैले महत्त्वपूर्ण छ। अनि अन्तिमको एउटा हामी हेरिहालौँ अनि अन्त गर्नेछौँ। समय थोरै छ तर हामी हेर्न सक्छौँ। समयको मापदण्ड है, पहिलो तिमोथीमा फर्क्यौँ। यति हेरेपछि चाहिँ हामीले अध्यक्षको गुणहरू भ्याउँछौँ है, मापदण्डहरू। समयको मापदण्ड पहिलो तिमोथी 3:7 भनेको छ, यो बाहेक माफ गर्नुहोस् 6 पद, नयाँ चेला नहुन्, नत्र त घमण्डले फुलिएर उनी शैतानको दण्डमा पर्लान्। त्यसैले नयाँ चेला नहुन् भनेको छ। नयाँ चेला, समयको मापदण्ड। नयाँ चेला भनेको चाहिँ भर्खर रोपिएको बिरुवा भन्ने अर्थमा प्रयोग हुन्छ। ऊ भर्खर रोपिएको बिरुवा हो। खालि उमेरले, जवान उमेरले नयाँ भन्न खोजेको होइन, तर एल्डर चाहिँ मुक्ति पाएर ऊ पर्याप्त समय ख्रीष्टसँगै हिँडेको हुनुपर्छ है। त्यसैले पर्याप्त समय मुक्तिमा हिँडेको व्यक्ति हो। जस्तै एल्डरलाई प्रयोग गरेको शब्द हामी हेरौँ न, प्राचीन भनेको छ होइन त। एउटा प्राचीन भनेको चाहिँ उमेर खाएको वा प्राउड भन्ने बुझिन्छ। त्यो भनेको चाहिँ एल्डरहरू चाहिँ कपाल दाढी फुलेको हुनुपर्छ भन्न खोजेको होइन, तर आत्मिक रूपमा पाको, आत्मिक रूपमा बढेको एल्डरहरू चाहिँ आत्मिक रूपमा पाको हुनुपर्छ। त्यसैले विचार गर्नुहोस्, पाको हुनलाई समय लाग्छ, पाको हुनलाई परिश्रम लाग्छ, पाको हुनलाई अनुशासित जीवनमा हिँडिरहेको हुनुपर्छ। त्यसैले आत्मिक रूपमा पाको हुनलाई चाहिँ सर्टकट छैन, त्यहाँ छोटो बाटो हुँदैन। जस्तै भजन सङ्ग्रह 1 अध्यायमा त्यो धन्य मानिसलाई रोपिएको रुखसँग तुलना गरिएको छ है, रोपिएको रुख। अनि विचार गर्नुहोस्, हरेक बिरुवा रुख बन्न समय लाग्छ है, हरेक बिरुवा रुख बन्न समय लाग्छ। त्यसैले एउटा एल्डर पनि ल म आइपुगेँ, अब म अब सिद्ध भएँ भन्ने अवस्थामा कहिले पुग्न सक्दैन भने, ऊ सिद्धताको पछि लागिरहनु पर्छ भने नयाँ चेला त झन् त्यो अवस्थामा पुगेको हुँदैन है। अनि भन्ने हो भने जुन हामीले अहिलेसम्म सबै मापदण्डहरू हामीले हेऱ्यौँ, नयाँ चेलामा त्यो सबै मापदण्डहरू विकास भएको हुँदैन अनि उसलाई त्यो जाँच्न पनि सकिँदैन। त्यसैले नयाँ चेला हुनु हुँदैन। पावलले भनेको छ स्पष्ट साथ, त्यस्तो व्यक्तिहरूलाई यस्तो ठुलो जिम्मेवारी नदिनु, त्यहाँ खतरा हुँदो रहेछ। के खतरा हुन्छ भने त्यस्तो व्यक्ति चाहिँ उसलाई घमण्डको खतरा हुनसक्छ, ऊ घमण्डले फुलिन सक्छ। फुलिनु, म ठुलो छु भनेर देख्नु, फुलिनु, एउटा बेलुन फुलेको जस्तै उसले आफूलाई ठुलो देख्नु, म ठुलो छु, म केही हुँ, मलाई ध्यान देऊ है, घमण्डले फुलिन सक्छ। फलस्वरूप शैतानको दण्डमा पर्छ। अब शैतानको दण्ड भनेको के हो, यसलाई धेरै गाह्रो नबनाऊ। शैतान जसरी ओहदामा पुगेको थियो, लुसिफर माथिको ओहदामा, तर पतन भयो त्यहाँबाट, त्यही भनेको कि
कि अगुवापनको ओहदामा पुगेको व्यक्ति ऊ घमण्डी भयो भने त्यो ओहदाबाट झर्न सक्छ अनि सम्भवतः विश्वासको जीवनबाट पनि है पतन हुन सक्छ। त्यसैले आत्मिक पाएको व्यक्ति चाहिँ कस्तो व्यक्ति हो भने ऊ नम्र व्यक्ति हो। त्यसैले उसलाई घमण्डको परीक्षाहरूमा उसले नम्र हुन सिकेको छ परमेश्वरद्वारा। अनि आत्मिक पाएको व्यक्ति नम्र हुन्छ। प्रभुले विभिन्न जाँचहरूद्वारा र परीक्षाहरूद्वारा उसलाई नम्र हुन सिकाउनु भएको हुन्छ। नयाँ चेलाले नम्रता त्यति राम्रोसँग सिकेको हुँदैन, सिक्दैछ ऊ है, तर पाएको व्यक्ति जस्तो सिकेको हुँदैन। त्यसैले ऊ घमण्डको पापको शिकार सजिलै हुन सक्छ। त्यसैले समयको मापदण्ड है, एउटा व्यक्ति कतिको पाएको छ, भर्खर रोपेको जस्तै छ कि कतिको पाएको छ, कतिको समय भयो उसले प्रभुसँग हिँडिरहेको, त्यसले यी कुरा जाँच्न धेरै महत्त्वपूर्ण छ। अनि यहाँसम्म हामी गर्नेछौँ अगुवाको मापदण्डहरू। अनि प्रभुलाई धेरै धन्यवाद होस्। अनि तपाईँहरूलाई पनि जसले यहाँ हेर्नुभयो अनि राम्रोसँग सुन्नुभएको छ। हामी प्रार्थना गरौँ अनि त्यसपछि केही प्रश्नहरू छ भने समय लिन सक्छौँ है। आउनुहोस् हामी प्रार्थना गरौँ।